दर्शक वृन्दहरु, यो बाँस चाहिँ कसरी रोप्ने भन्ने तपाईँहरूलाई कन्फ्युजन छ भने यहाँनिर हामीले एउटा रहस्यमय बाँस लाउने तरिका चाहिँ हामीले पत्ता लगाएको छौँ। यहाँनिर यो चाहिँ अलिकति टुप्पोबाट चाहिँ यसरी, टुप्पोमा चाहिँ यसरी, यो टुप्पो भाग हो बाँसको, यो टुप्पोको भाग चाहिँ यसरी, टुप्पोको भागको यसरी यो गाँठामा चाहिँ यसरी जरा जरा आउँदो रहेछ। यस्तो मजाको जरा आउँछ यो रोपेपछि चाहिँ बाँस अवश्य पनि पाचिन्छ। यसरी मुलुकभर यो बाढी पहिरोले चाहिँ देशै आक्रान्त भइरहेको बेलामा चाहिँ यो पहिरोको स्थानहरूमा चाहिँ यसरी बाँस रोप्यो भने चाहिँ एकदमै राम्रो हुन्छ, बाढी पहिरो जानबाट चाहिँ रोक्छ, बाँस एकदमै राम्रो चाहिँ बिरुवा हो। सम्भावनाका साथ भन्नुपर्छ यहाँ चाहिँ बाँस पनि पल्टेको छ, पुर्लुङ्गै पल्ट्यो बाँस पनि, तर यो चाहिँ अत्यन्त कमजोर यो माटो भएको कारणले गर्दा हो, त्यो पनि हो। अर्को कुरा चाहिँ यहाँ यो माथि यो बस्ती छ, घरहरू छ, त्यो घरको ढलहरू पानीहरू सबै यहीँ बग्छ, त्यही भएर पनि यो बाँस चाहिँ बाँसले धानेन। यही हो साथीहरू, बाँस हुँदाहुँदै पनि यसरी पहिरो चाहिँ जानुको मुख्य कारण चाहिँ यहाँ फोहोर फाल्नु पनि हो भन्ने भर्खरै मात्र साथीहरूले बताउनु भयो। मलाई नि हो जस्तो लाग्यो, हाम्रो घर पछाडि पनि एकदमै फोहोरले गर्दा चाहिँ खासमा यस्तो हो। अर्को कारण हो, सही बाँस फोहोर फालेको ठाउँमा चाहिँ कस्तो हुन्छ भने बोटबिरुवाहरू, कुनै पनि बोटबिरुवाहरू उम्रिन पाउँदैन, त्यस कारणले त्यो फोहोर फालेको ठाउँमा मुसाहरू अनि न्याउरी मुसाहरू सर्पहरूले पनि त्यो ठाउँको चाहिँ दुलोहरू बनाउने अनि जमिन चाहिँ पुरै भङ भङ पार्ने भएको कारणले गर्दा चाहिँ यो पहिरो जान्छ भन्ने हामीलाई पनि लाग्यो। यो चाहिँ मैले यो बाँस यो उतैबाट चाहिँ काटेको बाँस हो, अब यो चाहिँ मैले रोप्न गइरहेको छु।